नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरे एसटीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो जहाँ कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 पेजको प्रस्ताव प्रस्तुत गरे र त्यसको बदलामा अथवा भनौँ 19 पेजको राजनीतिक प्रस्तावको उत्तर 38 पेजको 53 बुँदामा दिएको छ र प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीले 53 बुँदामा समेटेर दिएको उत्तर बडा चोटिलो प्रकारको रहेको छ। त्यसमा प्रष्टैसँग एक वाक्यमा भरिएको छ कि प्रचण्डजीले यो अभिव्यक्ति यो भाषा र यो शैली राजनीतिक प्रस्तावमा राखेर अनौपचारिक रूपमा पार्टी विभाजनको घोषणा गर्नुभएको छ। उहाँले बोलेको यो वाक्य हो र यो वाक्य आइसकेपछि त्यहाँ अरू थुप्रै कुराहरू पनि छन्। 53 पेज 38 पेजका 53 बुँदाहरूमा कुन बुँदा समेटिएको छ कुन बुँदा समेटिएको छैन भन्नु पर्दैन, त्यहाँ विश्व ब्रह्माण्ड नै समेटिएको छ। त्यो सारा चिज समेटिसकेपछि नेकपाको बारेमा अहिले प्रश्न उठिएको छ, यो पार्टी कसरी एक भएर यी दुई अध्यक्षहरू यतिन्जेलसम्म कसरी मिलेर बसेका रहेछन्, प्रश्नहरू यसरी एकत्रित भएको छ र अबको यात्रा नेकपाको कस्तो हुनेछ, समानान्तर गतिमा यस्तै विवाद मार्फत हुनेछ, एकीकृत हुनेछन् एक ठाउँमा ठक्कर खाएर वा विभाजनको बाटोतर्फ जानेछन्। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ गणेश शाह, तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाश। अब हिजो सचिवालयको बैठक जहाँ 9 बिग 9 जुन बसे नि त्यो कोर लिडरसिप भन्छु, कोर लिडरसिप भन्नुहुन्छ तपाईँहरू होइन, उहाँहरूले भन्नुहुन्छ अहिलेसम्म त्यो मान्यता चाहिँ हामीले दिएको छैन तर उहाँहरूले चाहिँ हामी कोर लिडरसिप हौँ भन्नुहुन्छ। तर स्थायी समितिले हो भने स्थायी समिति नै मूल हो निर्णयकर्ता, तर उहाँहरूलाई अहिलेसम्म चाहिँ कोर लिडरसिप आफूलाई भन्नुहुन्छ। त्यो कोर लिडरसिपको बैठकमा चाहिँ अगाडि 19 पेजको प्रतिवेदन प्रचण्डजीले राख्नुभयो, त्यहाँ हिजो केपी ओलीजीको उत्तर आउँदाखेरि चाहिँ विशुद्ध यो गाली गलौज र अशोभनीय छ, प्रथम दृष्टिमै खारेज योग्य छ, उहाँको यो वाक्य छ। त्यो प्रथम दृष्टिमै खारेज योग्य प्रतिवेदनलाई उहाँले 38 पेजमा उत्तर दिनुभएको छ र प्रचण्डजीले अनौपचारिक रूपमा पार्टी विभाजनको घोषणा गर्नुभएको छ प्रधानमन्त्री केपी ओलीको यो भनाइरहेको छ। अब तपाईँहरू स्थायी कमिटीको सदस्य सचिवालयभन्दा मुनि त तपाईँहरू हुनुहुन्छ, यो पार्टी एक रहने देख्नुभयो कि अब चाहिँ नि त्यहाँ अनौपचारिक भन्ने शब्द प्रयोग गर्नुभयो प्रधानमन्त्रीले, वास्तवमा अब त्यो औपचारिकतातर्फ जानेछ विघटनको। अब सर्वप्रथम त के छ भने अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले दुईवटा चिजहरू धेरै प्रमुख रूपमा आएको छ। पहिले त के भने दुई सचिवालयको बैठक गर्नुहोस् न, अहिले अन्तिम समय हेर्ने भने 28 गते बस्यो, 3 गते बस्यो, 13 गते बस्यो, फेरि 16 गते बस्दैछ, त्यो पनि धुम्बाराहीमा बस्दैछ। भनेपछि के हो भने पार्टीको सचिवालयको बैठक या पार्टीको स्थायी समितिको बैठकलाई जुन आलटाल गर्ने जुन नेतृत्वको जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिबाट सिफ्ट भयो जस्तो लाग्छ। किनभने अब पार्टीलाई चाहिँ जे गर्ने हो त्यो चाहिँ बैठक मार्फत गरौँ, अब चाहिँ दुई अध्यक्षले मात्र निर्णय गर्ने जुन थियो नि पहिलेको, या त्यो कहीँ न कहीँ हाम्रो हिजोको पनि देखाएको छ के भने दुई अध्यक्षको सहमतिमा महासचिवले मात्र बैठक बोलाउने चाहिँ कुनै बेला उहाँहरूले आफ्नो सुविधाको लागि विधानमा लेख्नुभयो मलाई लाग्छ, त्यसलाई पनि अब चाहिँ त्यसलाई चाहिँ त्यो त्यो जुन विधानको छ नि त्यो प्रावधानलाई चाहिँ अहिले पुनरावलोकन गरेर अब चाहिँ कार्यकारिणी अध्यक्ष हो भनेपछि कार्यकारिणी अध्यक्षलाई नै मिटिङ बोलाउने अधिकार दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले एउटा कुरो त के हो भने पार्टीको बैठकहरू बस्ने चाहिँ चाहे जे कारण पार्टीभित्रको समस्या उत्पन्न हुँदाखेरि चाहिँ पार्टीको समस्याको समाधानको बाटो हिजोसम्म चाहिँ दुई अध्यक्ष मिलेर गर्नुहुन्थ्यो, अब चाहिँ कमिटीमा आयो, अब म त्यसको चाहिँ पहिलेदेखि नै सुरुको लागि मात्र हो विरोध नगरेको, मैले तपाईँहरूकै यहाँ पनि अरू ठाउँमा पनि यो उचित प्रक्रिया पार्टीको लागि होइन, अब के भने दुई अध्यक्षबाट यो चाहिँ कमिटीमा चाहिँ आयो यसलाई चाहिँ यो सकारात्मक कुद हो, एउटा पक्ष थियो, एउटा पक्ष हो। अर्को पक्ष के हो भने अब पार्टीभित्र चाहिँ सरकारको र पार्टीको दुइटै कामलाई चाहिँ एक अध्यक्ष र अर्को अध्यक्षले कसरी हेर्नुभएको छ
कसरी मूल्यांकन गर्नुभएको छ किनभने यो अहिले ग्लासमा आधी पानी छ नि यसलाई चाहिँ मैले चाहिँ यो ग्लास आधी भरिएको छु भन्छु तपाईले के भन्नुहुन्छ नेगेटिभ हैन यो ग्लास आधी खाली छ भन्नुहुन्छ तेस्रो पक्ष के हुन्छ भने वैज्ञानिक रूपले यो आधी ग्लास पानीले भरेको छ आधी ग्लास चाहिँ यो हावाले भरेको छ त सो ग्लास इज फुल फुल ग्लास पूरा छ अब यो हेर्ने दृष्टिकोण जुन छ नि अहिले पार्टीको सञ्चालन पार्टीको गतिविधि सरकारको त्यो हेर्ने दृष्टिकोण त के रहेछ भन्ने कुरा प्रचण्डजीको 19 पेजमा देखियो एउटा आँखा त्यहाँ छ हो अर्को आँखा 38 पेजमा देखियो दुईटै आँखा प्रष्टै भयो त अब त हो अब यसलाई यसलाई के छ अब दुईटै कुरा देखियो अब यो दुईटै कुरा हामीले भन्नु पर्ने के भयो भने अब मेरो लागि हजुर कसरी मिल्नु भा रहेछ कसरी मिलेर बस्न सक्नुहुन्छ अब त भन्नुपर्ने कुरा त हो अब यो के छ भने अब उहाँहरूले चाहिँ अब परीक्षा दिनुभयो मलाई अहिले विचार बिहान तपाईँले यहाँ आउँदाखेरि कहिले कहीँ सोचिन्छ नि प्रकाशजीलाई के जवाफ दिनु होला के होला अब उहाँहरूले चाहिँ भन्नुहुन्छ भने एउटा परीक्षा चाहिँ लिखित चाहिँ पार्टीलाई पनि दिनुभयो अहिले त अब जनतै कहाँको यो किनभने हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो प्रतिवेदन चाहिँ त्यो सचिवालयमा पेश हुनुभन्दा अगाडि नै मीडियामा आइसक्यो भनेर भन्ने पनि भन्थ्यो त्यो कति सत्यता छ मलाई थाहा छैन अब त्यो त टाइम केही कुराहरू त लिक भएको थियो लिक भएको थियो भनेपछि लिक भएको हो कि लिक गराइएको हो है यो लिक त्यसै यस्तो कुरोहरू लिक हुनुलाई चाहिँ हामीले भनौँ न यदि यस्तो कुरो लिक हुन्छ भने राष्ट्रिय सुरक्षाको कुरो अरू कुरोहरू पनि लिक नहोला भनेर कसरी विश्वास गर्ने त्यसैले यस्तो कुरोहरूमा पनि संवेदनशील हुनु चाहिँ जरुरी छ त्यस भए उहाँहरूले परीक्षा दिनुभयो हो परीक्षा दिनु लिखित परीक्षा हो लिखित परीक्षा हो फेरि त्यो उहाँहरूले भित्र बन्द कोठामा के गर्नुभयो भने होइन कि कागजमा लेखेर दिनुभयो अब यसको जाँच केहरू को छ भने अहिले चाहिँ 3 तारिकको यसको जाँच गर्ने छ एउटा जाँच कि हामी जस्तो स्थायी समितिको सदस्यले पार्टीको स्थायी कमिटी सदस्यले चाहिँ अलिकता गम्भीरतापूर्वक अलिकता हुन्छ नि हाम्रो जिम्मेवारी पनि हो कि शब्दको तौल त्यसको वजन किनभने दस्तावेजहरूमा जुन अघि तपाईँले भन्नुभयो नि ओलीजीले चाहिँ यो चाहिँ अनौपचारिक विभाजनको घोषणा भन्नुभयो हो कि अब त्यहाँ कुन शब्द प्रयोग गरेर चाहिँ अब चाहिँ के हुन्छ भने यो जाँचकीहरूले छ नि अब त्यो भन्छ माइक्रोस्कोपी एनालिसिस जस्तै यसले भाइरसको छ नि तपाईँहरू शब्द शब्दको चाहिँ एनालिसिस गर्छ एउटा स्थायी कमिटीले गर्छ त्यसपछि केन्द्रीय समितिको मिटिङ जाकेर छ 25 गते त्यसले गर्छ बस्यो भनेदेखि होइन अब मलाई लाग्छ बैठकहरू चाहिँ बस्छ किनभने कुनै पनि चिजको जुन छ नि अब अब त्यो बैठक चाहिँ कार्यकारी अध्यक्षले निर्वाध रूपमा डाक्न सक्नुहुन्छ मलाई लाग्छ डाक्नु पर्दछ किनभने अहिलेको यो सङ्कटको बेलामा जुन छ नि हामीले चाहिँ पन्चेर समस्याको समाधान हुँदैन वी हेभ टु फेस इट त्यो समस्यालाई चाहिँ हामीले सम्बोधन गर्नको लागि त्यसलाई फेस गरेर मात्र गर्छौँ अब पन्चेर चाहिँ बुझेँ मैले एउटा जाँच कि स्थायी कमिटी हो दोस्रो जाँच कि केन्द्रीय कमिटी हो तेस्रो चाहिँ आम जनता अब अहिले त यो त तपाईँको जुन भन्नु अनलाइन या तपाईँ हामीले दस्तावेज छ नि अब मभन्दा पहिला त नि अरू अरू पत्रकारहरूले पढिसकेका हुन्छ कमेन्टहरू आइसकेका हुन्छ अघि भनेपछि आम जनताले पनि पढेर एउटा जेनरल हुन्छ नि आफ्नो बनाउँछ विचारहरू अघि त्यसैले यो 3टैको जाँचबाट छ नि अब यहाँनिर अब यो 3टा पक्षले जाँच गरेर उहाँलाई 100 पूर्णाङ्कमा कति दिनुहुन्छ त्यो हेर्दै जाउँला तपाईँ स्थायी कमिटीको मेम्बर एउटा भोलि संस्थागत रूपमा एउटा धारणा बनाउनु होला छलफल गर्नुहोला आफ्नो ठाउँमा छ तर आजको दिनमा अब तपाईँहरूले दुवै अध्यक्षको प्रतिवेदन त सरस्वती पढ्नु सरस्वती पढ्दाखेरि 100 पूर्णाङ्कमा प्रचण्डजीको प्रतिवेदनलाई कति दिनुहुन्छ नहिचकिचाइकन भनिदिनुहोस् अब मैले अहिले चाहिँ त्यो मनस्थिति गरेर पढाएको छैन तपाईँले अघि नै भन्नु सरस्वती हुन्छ नि अब यो रफ आइडिया हुन्छ होइन होइन मैले अहिले के छ भने म यो तपाईँले कहिले काहीँ हुन्छ नि त्यो माइन्ड मेकअप या यसलाई यस्तो हो भनेर किनभने यो दस्तावेजको आएकै दिनमा के छ भने 10 दिनको समय लिएर जवाफ दिने भनेर भनेपछि पहिले दुसरी दस्तावेज आओस् दोस्रो दस्तावेज पनि आयो आयो अब त्यो दस्तावेजलाई कति दिनुहुन्छ होइन दुइटैलाई अब पढेर मैले चाहिँ भनेको अहिले तपाईँले म हातमा लिइसक्नु भएको छैन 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 तर प्रचण्डजीको प्रतिवेदनलाई चाहिँ हिजो मैले पढेँ सरस्वती पढ्दाखेरि केपी ओलीजीको प्रतिवेदनमा के भनिएको छ भने यो विशुद्ध गाली गलोज पत्र हो
यसको त के जवाफ दिइराख्नु र तर पार्टीमाथि ममाथि लाञ्छना लागेपछि यसमा काहीँ न काहीँ बोल्नै पर्छ भनेर म गरेको हुँ भनेर उहाँले त्यो कुराहरू लेख्नु भएको छ. अब त्यो गाली गलौज पत्रको उहाँले 38 पेजमा उत्तर दिनुभएको छ है. अब यता प्रचण्डजीले चाहिँ फेरि योभन्दा अगाडि नै आरोप लगाइसक्नु भएको छ कि 19 पेजमा उहाँले फेरि त्यो अर्को आरोप लगाइसक्नु भएको छ कि प्रधानमन्त्री जसरी चलिराख्नु भएको छ उहाँ चलेको तरिका ठिक छैन, उहाँले त अनेक खालका कुराहरू गरिराख्नु भएको छ, दलाल पुँजीवाददेखि लिएर अन्य कुराहरूसम्मको यो दुवै चिजमा चाहिँ निष्कर्ष के निकाल्न सक्छ? अब यसले हेर्नुहोस् मलाई के लाग्छ भने दुवैजना प्रभावशाली र खारिएको अध्यक्ष हुनुहुन्छ, हामी हुन्छ नि कहिलेकाहीँ, र उहाँहरूले हरेक शब्दको र लेखाइ र भाषाको ज्ञाता पनि हुन्छ, बुझ्नु पनि हुन्छ. अझै मैले धेरै विद्वानहरूको सुन्छु नि, तपाईँहरू जस्तो इन्टरभ्यूलाई ओलीजी पनि शब्द चयनमा माहिर, तर प्रचण्डजी पनि कम होइनन् उहाँहरू. त्यसैले यो शब्द जुनहरू भन्नुभयो नि, अब यो म चाहिँ अहिले के छ भने यो दुइटै दस्तावेज आइसकेपछि अब सायद तपाईँले भन्नुहुन्छ नि मूल्याङ्कन गर्नुभन्दा अगाडि केही स्पष्टीकरण सोध्नुपर्ने पनि होला. त्यो के रहेछ भने अब म अलि विज्ञानको क्षेत्रको भएको हुनाले के भन्छु, तथ्यमा आधारित कति छ र प्रमाणमा आधारित कति छ र कति शब्दहरू कस्तो छ भने त्यो आफूले नै गर्नुपर्छ. जस्तै भनौँ न हामीले 3-4 शब्द यो नेपालको राजनीति खास गरेर वाम राजनीतिमा तपाईँले राष्ट्रियता या राष्ट्रवादलाई कसरी हेर्ने, दलाल पुँजीपतिलाई कसरी हेर्ने, राष्ट्रिय पुँजीपतिलाई कसरी हेर्ने, वर्गीय र अब मैले हेर्ने हो भने यसले भन्नु पऱ्यो भने कम्युनिस्टहरूले कुनै पनि चिज हेर्दाखेरि हेर्नुपर्ने के रहेछ भने त्यो चस्मा भन्छौँ नि हामी, त्यो वर्गीय दृष्टिकोणबाट हेर्ने भन्छौँ कि. अब वर्गीय दृष्टिकोणबाट हामी सरकारको र पार्टीको गतिविधिलाई मूल्याङ्कन गर्नलाई हामीलाई नै यसले ठुलो एउटा भन्नुहुन्छ भने त्यो हुन्छ नि समस्या छ. त्यो त्यो समस्या के कारणले पर्यो भने वर्ग परिवर्तन हो नि त. हिजो वर्गमा पर्थ्यो, आज त चाहिँ तपाईँको सिंहदरबारवासी बालाधारवासी भयो, वर्ग परिवर्तन वर्ग पनि भयो. र अर्को के छ भने हामीले सरकारमा गइसकेपछि हामीले घोषणा पत्र जारी गरेका छौँ, त्यो घोषणा पत्रमा हामी के भनेछौँ, सुशासन दिनेछौँ, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नेछौँ. अब यो मेरो लागि चाहिँ के हो भने अब हिजो अस्ति कहिले 2-3 अगाडि ट्रान्सपरेन्सीको रिपोर्ट आयो. त्यसमा भ्रष्टाचारी हामी चाहिँ एसियामा चाहिँ सबभन्दा अगाडि भइगएको छौँ. त्यसैले अब शासन चाहिँ कम्युनिस्टको, हामीले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण मात्र हो नि अझै निर्मूल गर्ने भन्छौँ, जिरो टलरेन्सको कुरो गर्छौँ हामी, सुनिसहनशीलताको कुरो गर्छौँ. सिंहदरबारभित्र जानुभयो भने यहाँ चाहिँ भ्रष्टाचारीलाई कहिलेकाहीँ चाहिँ प्रवेश निषेध छ भन्छौँ है, रिपोर्टले त्यो देखाएको छ. भनेपछि अब कुन कुरो तथ्यमा आधारित छ, कति छ है, एउटा तथ्य मैले भने नि यो चाहिँ नि तपाईँहरूले त्यो शब्द केलाएर तथ्य र तथ्याङ्कहरू केलाएर मूल्याङ्कन गर्छौँ. तपाईँहरूले त्यसपछि मूल्याङ्कन गरेर स्थायी कमिटी मार्फत एउटा भर्डिक्ट दिनुहुन्छ. अब स्थायी एउटा कुरा यसो भनौँ, तपाईँहरूले त्यो भर्डिक्ट दिँदाखेरि चाहिँ दुई अध्यक्ष हुनुहुन्छ नि त तपाईँहरूको त, होइन? त्यो दुई अध्यक्ष मध्ये प्रचण्डजी तपाईँको यो कमजोरी भयो, ओलीजी तपाईँको यो कमजोरी भयो, यसरी तोकेरै भन्नुहुन्छ कि भाषा अलि अब यो के हुन्छ होइन, यसको कस्तो हुन्छ भने हरेक नेताको आफ्नै शैली भन्छौँ नि हामी, जस्तै मेरो एउटा शैली होला, तपाईँको अर्को शैली होला, शैली अलग अलग हुन्छ. कसैले घुमाउरो प्रत्यक्ष रूपमा गाली गर्छन्, कसैले अप्रत्यक्ष हुन्छ हगि. अब मलाई के लाग्छ अहिले चाहिँ यो यो अवस्था जुन अहिले पार्टीभित्र जुन उत्पन्न भएको छ नि, यो आरोप प्रत्यारोपको दस्तावेजलाई कहिले काहीँ चाहिँ अहिले यो छलफल नगर्ने भने पनि जान सक्छ, ड्रप गर्ने गर्ने कि भने पनि हुनसक्छ नि. दुइटै प्रस्तावलाई अहिले ड्रप गरेन, हाम्रो भदौ 26 जुन निर्णय छ नि, सहमति भनौँ न, किनभने ओलीजीको दस्तावेजमा पनि भदौ 26 बेस मान्ने भनेर भन्नुभएको छ. यदि बटम लाइन भन्यो भने
भदौ 24 बाट प्रचण्ड जी पनि या अरुहरुले पनि भन्नु के त्यो त साझा दस्तावेज अहिले सम्मको भनेपछि अहिलेको यो विवाद चाहिँ यदि भदौ 26 मा फर्कने हो र त्यो भदौ 26 मा के छ भन्दाखेरि प्रचण्ड जीले कार्यकारी अध्यक्ष लिने उहाँले पार्टी मूलत पार्टी सञ्चालन गर्ने हो केपी ओली जीले सरकार सञ्चालन गर्ने तर पार्टी र सरकार सञ्चालन गर्दाखेरि दुई अध्यक्षको बीचमा संवाद गर्ने यति छ हैन त हो त्यसलाई पनि मैले के भन्छु भने अहिले तपाईले मैले मैले त्यो बेलामा पनि अलिकति नै त्यो सहमति त अलरेडी थियो तर फेरि यो प्रचण्ड जीको 19 पेज किन आयो त हो किनभने मलाई के लाग्छ भने पहिले त के भयो भने यो सुरुवात हेरौं यसको जुन भन्छ नि इतिहास पहिले के भने त्यो सहमति अनुसार लागू भएन चाहे कर्णालीको घटना होस् या बाडा पर्साको घटना होस् चाहे मन्त्री परिषद गठन हो चाहे मन्त्री परिषद गठन या राजनीतिक गठन होस् यो भइसकेपछि उहाँहरूले के भन्नुभयो अब हामी बैठक बसौँ अझै बैठक भर्बल नभएपछि उहाँहरूले पाँचजनाले लिखित लेख्नुभयो भनेपछि जुन मैले अघि भनेको थिएँ नि हामी सबभन्दा खराबी चाहिँ पाँचजना स्थायी कमिटीका सचिवालयका सदस्यहरूले जो बैठक राख्नको लागि अध्यक्ष केपी ओलीलाई दिनुभयो नि सबभन्दा ठुलो कमजोरी मोर्चाबन्दी भयो कि अब यसलाई हेर्नुहोस् मोर्चाबन्दी पनि भनौँ या कहिलेकाहीँ के हुन्छ भने तपाईँले मेरो कुरो सुनिदिनु भएन मेरो सुनवाई भएन भने म चाहिँ कहीँ न कहीँ गुहार्नलाई बाध्य हुन्छु भन्छ कि तपाईँले मेरो अहिले के लाग्छ भने प्रचण्डजीले चाहिँ सायद आफ्नो सम्पूर्ण प्रयास गर्नुभयो होला कि यो सचिवालयको बैठक बसौँ अब ओलीजीले यसले बैठक बस्ने औचित्य छैन आवश्यकता छैन भनेर त्यो चाहिँ पटक पटक उहाँको अरू अरू पनि व्यक्तिले पनि जतिखेर पाए पनि बैठक बस्ने हो र तर अब यो हेर्नुहोस् अहिले यो कस्तो हाम्रो लागि अप्ठ्यारो र सङ्गीन विषय छ भने दुई अध्यक्ष भनेको यो मुलुकको एकदमै माथिल्लोको व्यक्तिहरू एउटालाई हामीले पार्टी चलाउने भन्यो एउटाले सरकार चलाउने भन्यो अब योभन्दा बढीको त अब भनौँ न हामी कहाँ राष्ट्रपति अमेरिका जस्तो राष्ट्रपति होइन अब यो बेलामा के हो नभए पनि उहाँ पार्टीको विवाद मिलाउनको लागि विवाद तर यो चाहिँ अब सक्रिय राष्ट्रपति हो अब त्यो चाहिँ अलिकता अब यसको मूल्याङ्कन फेरि कुनै विषय गरौँला मैले पार्टीले गर्ला जनताले गर्छ अब उहाँ चाहिँ राष्ट्रको पति हुनुहुन्छ राष्ट्रपति भनेपछि त्यसैले उहाँको मूल्याङ्कन पार्टीको भन्दा पनि आम नागरिक र तपाईँहरू जनताले गर्ने हो किनभने पार्टीको विवादमा उहाँ पर्नुहुन्थ्यो पार्टीको विवादमा पर्नु त राष्ट्रपतिको लागि चाहिँ राम्रो होइन स्वाभाविक पनि होइन किनभने यसले चाहिँ त्यो संस्थाको गरिमामा पनि आँच पुऱ्याउँछ र त्यो संस्थाप्रति आम जनतामा पनि आस्था र विश्वास चाहिँ कमजोर पर्छ हामी चाहिँ यस्तो संस्थाहरू सम्मानित संस्थाहरूलाई विवादमा पनि ल्याउनु हुन्न त्यो प्रति अनास्था पनि विकसित गराउने त्यसको गतिविधि उहाँले पनि गर्नुहुन्न र अरू जाने व्यक्तिले पनि गर्नुहुन्न यो चाहिँ अझै पार्टीको आन्तरिक जीवनमा त उहाँले किनभने राष्ट्रपति सभामुखहरू भइसकेपछि उहाँहरूले यस्तो गतिविधिमा संलग्न हुनु चासो हुनुहुन्न भन्ने चाहिँ हाम्रो एउटा सदिच्छा रह्यो तर उहाँ निरन्तर सक्रिय भइराख्नु भएको सक्रिय भइराखेर उहाँले नि यो प्रश्न उहाँलाई सक्रिय राजनीतिको यत्रो चाख रहेछ पार्टीको सचिवालयमै ल्याए भयो राष्ट्रपति त अर्को व्यक्ति बनाइदियो त्यसैले सक्रिय राजनीति के छ भने हामीले उहिले राजालाई पनि त्यही भनेको थियौँ मैले भनौँ न अब उहीँको श्रीमानजी त्यतिखेर पार्टीको महासचिव नेकपा मदन भण्डारीजीले राजालाई राजनीति गर्ने हो भने श्रीपाच भोकाले राव भनेको कुरो त चर्चित उत्ति न हो त्यसैले उहाँले पनि राष्ट्रपतिज्यूले राजनीति गर्नु भन्नु चाहिँ शीतल निवास छोडेर आएपछि त सबैले उहाँलाई स्वागतै गर्छौँ किनभने एउटा मिल्छ कि मिल्दैन राष्ट्रपतिबाट फेरि सक्रिय राजनीति गर्नको लागि अब सामान्यतया अहिलेसम्म नेपालको सोचमा चाहिँ नफर्किने भन्ने बुझाइ छ तर यो बुझाइहरूको जस्तै अब रामवरणजीले भनौँ न अहिले त गरिहाल्यो हामी अहिले हुनुभयो उहाँले अरू रूपमा चाहिँ राष्ट्रको अरू कुरोहरूमा चाहिँ देख्यो गर्ने हो अब त्यसैले के छ भने अब हामी कहाँ के गर्नुहुन्छ हुँदैन भन्ने कुरो चाहिँ हामीले नजिर बसाल्ने हो व्यक्तिमै भर पर्यो जसरी भनौँ न कुनै देशको राजा भनौँ न जसरी तपाईँले बेलायतको कुरा गर्ने हो भने राज परिवारको मान्छे कहिले अफगानिस्तानमा लडेको जान्छ कहिले चाहिँ गरिबको लागि सङ्कलन गर्छ आफ्नै आफ्नै खालको प्रश्नमा आएँ
दुईवटा प्रतिवेदन जुन छ नि तपाई एउटा इन्ट्रेस्टिङ कुरा के गर्दिनुहुन्थ्यो, दुईटै प्रस्ताव एउटाले लेखिहाल्यो अर्कोले उत्तर पनि दिइहाल्यो, अब भइगयो जो भयो सो भयो भनेर ड्रप गर्ने पनि एउटा अप्सन्स छ, र फर्केर भदौ 26 भदौ 26 दस्तावेजलाई चाहिँ विस्तृतीकरण गर्ने भन्छु मैले। अर्को अप्सन पनि छ नि, अर्को अप्सन चाहिँ हिजो जसरी चाहिँ केपी ओलीले भन्नुभयो कि प्रचण्डजीले अनौपचारिक रूपमा पार्टी विभाजनको घोषणा गर्नुभएको छ, उहाँको वाक्य छ यो, मैले कहिले पारिराखेको चाहिँ किनभने अब कहिलेकाहीँ चाहिँ पत्रकारले अर्कै बोल्यो भन्छ होइन, अर्कै बोल्नुभन्दा उहाँकै भाषा शब्द बोलिदिएपछि त्यही हुन्छ नि त। अब यो अनौपचारिक रूपमा विभाजनको घोषणा गरेको भनेर भनिसकेपछि, एउटा अध्यक्षले भनिसकेपछि त्यो पार्टी कसरी एक रहन्छ? अब यो कस्तो छ भने हामी एउटा अहिले दुई पार्टीको एकीकरण पनि हुँदाखेरि चाहिँ यो कसरी भयो भन्ने प्रश्न चिन्ह उठेको थियो तपाईँ हामीले यदि किनभने एउटा चाहिँ समग्रमा एउटा राजनीतिक सोचबाट आएको, अर्को पार्टी चाहिँ अर्को राजनीतिक सोचबाट आएको, त्यसैले यसको चाहिँ एउटा मोर्चागत मात्र सरकारमा चुनावमा हुनुपर्ने चाहिँ थियो, तर हामी चाहिँ एकीकरण गऱ्यौँ। एकीकरण गर्दाखेरि हामीले चाहिँ केही मूलभूत सहमतिहरू गऱ्यौँ, त्यो सहमतिको मूल बुदा अझै पनि घुमिफिरि भन्ने हो भनेदेखि दुईवटा कुरो भयो, तिनवटा बुदे थियो। एउटा बुदा के छ भने चाहे आलो पालो भन्नुहोस् या एकजनाले सरकार चलाउने एकजनाले पार्टी चलाउने भने पनि कम्युनिस्ट पार्टीमा यो चाहिँ तपाईँले बिरलै पाउनु भएको, यो चाहिँ नेपालको कम्युनिस्ट पार्टीको मलाई लाग्छ यो अलग्गै यो विशेष प्रावधान हो, नभए अरू कन्ट्रीमा चाहिँ प्रमुख भएपछि सरकार पार्टी म त देखाएको छु नि सोभियत सङ्घ अरूहरू देशमा हो कि, त्यसैले यो विशेष परिस्थिति के भयो भने त्यसलाई चाहिँ मैले शक्तिको पृथकीकरण पार्टी र सरकारको बिचमा भयो। दोस्रो के थियो भनेदेखि अहिलेसम्म त ठुलो झगडाको विषय के भयो भने सरकार पार्टीको अधीनमा बनोस् या पार्टीको नीति निर्देशनमा चल्ने या सरकार चाहिँ आफूले जे मन लाग्यो त्यो गर्नेमा मूल झगडाको विषय त्यही छ। तपाईँले जुन मैले भने 26 गतेको निर्णय भदौ 26 जुन स्थायी समितिको निर्णय छ नि त्यसमा के छ भने अब कार्यकारी अध्यक्ष चाहिँ प्रचण्डजी हुने, मैले व्यक्तिको भन्दा पनि पार्टी प्रधानमन्त्री र पार्टी अध्यक्ष यो दुईवटा अलग अलग अस्तित्वलाई चाहिँ स्वीकारेर दुइटैको क्रियाशीलतालाई स्वीकारेर अगाडि बढेको हो। तर त्यसको जवाबमा के गरिदिनु भयो भने ओलीजीले चाहिँ पटक पटक होइन म चाहिँ कहीँ पनि हाम्रो पार्टीको दस्तावेजमा एक नम्बरको अध्यक्ष फलानु र दुई नम्बरको अध्यक्ष भने छैन। पहिलेको सहमति दस्तावेजमै के छ भनेदेखि पार्टीको बैठक चाहिँ आलो पालो अध्यक्षले गर्ने छ, भनेपछि यो बैठक यदि ओलीजीको अध्यक्षतामा भने मान्यता लेखिन्छ नि त्यहाँ स्वतः के छ भने अर्को सचिवालय बैठक या अर्को स्थायी समितिको बैठकमा चाहिँ यो बैठक चाहिँ प्रचण्डजीको अध्यक्षतामा गरिनेछ, भनेपछि त्यो बैठकमा पनि आलो पालो गर्ने कुरो चाहिँ लागु भएन। भनेको हामीले चाहिँ भन्न चाहिँ के भन्यो, तपाईँ चाहिँ कार्यकारिणी हो तर त्यो चाहिँ कागजमा चाहिँ कार्यकारिणी भन्यौँ तर जीवन र व्यवहारमा त्यो कार्यकारिणी चाहिँ अधिकार चाहिँ उपयोग गर्न दिनु। हामी जसैले भन्यौँ नि राष्ट्रपतिज्यूलाई चाहिँ तपाईँ संवैधानिक हो तर उहाँले जीवनमा चाहिँ अलिकता पार्टीको जीवनमा पनि क्रियाशीलता देखाउनु भयो। यतापट्टि के भयो भने हामी प्रचण्डजीलाई तपाईँ कार्यकारिणी अध्यक्ष हो तर उहाँले चाहिँ कार्यकारिणी अध्यक्षबाट काम गर्नलाई चाहिँ भनौँ न मैले गर्नु नदिएको भने पनि भयो या अप्ठ्यारोमा पार्नु भयो या विभिन्न किसिमको भनौँ न अथवा उहाँले गर्नु भएन भने पनि भयो, अब त्यो जे भए पनि भयो तर अहिलेसम्मको यदि प्रचण्डजीले कोसिस गर्नुभएको भए मानौँ बैठक राख्नको लागि अथवा पार्टीका अन्य गतिविधिहरू छन् नि एकताकै कुराहरू छन् जिम्मेवारीकै कुराहरू छन् त्यत्र 8 लाख कार्यकर्ता भनेको छ सब कामविहीन भएका छन् ट्विटर र फेसबुकमा एउटाले अर्कालाई सत्तो सराप गर्ने भन्दा दोस्रो काम छैन त्यो काम दिया भए पनि त हुन्थ्यो नि त पार्टीको अहिले। अब मैले अहिले जति यो नेतृत्वका साथीहरू भेट्दाखेरि चाहिँ काम गर्ने वातावरण चाहिँ सृजना हुन सकेन भन्ने भनाइ छ, त्यसको दोष प्रचण्डजीलाई जान्छ कि जाँदैन? अब यो दोष चाहिँ के छ भनेदेखि अब मैले उहाँहरूले दुईजना मिलेर नै
अनि कार्यकारी अध्यक्ष त उहाँ हो नि त हो कार्यकारी अध्यक्ष हो तर कार्य उहाँको भने के छ नि मलाई कार्यकारी अध्यक्षको रूपमा काम गर्न दिइन जस्तै बैठकै बोलाउन दिएन हामीले पाँचजना गएर भन्दाखेरि पनि बैठक त्यो जबसम्म त्यो यदि उहाँले दिनुहुन्छ नि त्यो 19 पेज अधिकार त किस्तीमा राखेर कसले पनि दिँदैन त्यो त उहाँलाई सायद त्यसै भएर पनि होला कि तपाईँले 19 र 38 जुन भनौँ न अब त्यो सुरु भएकै त्यसैले किनभने उहाँले भदौ 26 चाहिँ अब यो अब चाहिँ एउटा भन्छ नि स्मुथली जाला सरल स्वाभाविक रूपले जाला अब चाहिँ एउटा सहमतिमा भयो त्यसैले अब यो अब तपाईँले जुन यो सबैको कुरो के छ भने दुईवटा दस्तावेजमा मैले के भन्न चाहन्छु भने दुइटै अध्यक्षहरूले ज्यूहरूले धेरै मेहनत सोचेर अरू साथीहरूसँग पनि छलफल सहयोग लिएर बनाएको दस्तावेज हो यो यसलाई यतिकै हामीले त्यसैले तपाईँले जुन मैले अघि भनेको थिएँ अध्यक्षहरूले मात्रै बसेर खुरुखुरी लेखेको अध्यक्षले मात्रै या तपाईँलाई मैले अहिले यसो छ नि दिएर इन्टरभ्यू होइन यो यहाँ ठुलो टिमले चाहिँ काम यो चाहिँ टिमले चाहिँ काम गरेर चाहिँ अझै हुन्छ नि तपाईँले भने जस्तै भाषाको होला यो अघि त्यो तपाईँ एउटा कुरा भनिदिनुहुन्थ्यो नि त्यो जुन एकताको ताका जुन पार्टी एकताको उहाँहरूको चारवटा मुद्दामा जुन सहमति थियो आलो पालोदेखि लिएर कसले पार्टी चलाउने आदि होइन अध्यक्षता गर्ने भन्ने कुरोहरू छ त्यो जस्तै सरकारमा बैठक राख्ने बैठक राख्नमा राख्नमा चाहिँ प्रथम अध्यक्ष अब व्यवहार तपाईँले भनिहाल्नुभयो कि कहीँ लेखिया छैन प्रथम र द्वितीय भनेर व्यवहारले चाहिँ प्रथम अध्यक्ष केपी ओली द्वितीय अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड त देखिएकै हो कतिपयले चाहिँ नि सह अध्यक्ष भने पनि सुनेको छु मैले यो पार्टीको बैठक राख्दाखेरि चाहिँ बैठक मार्फत मोर्चाबन्दी गरेर प्रचण्डजीले केपी ओलीलाई दुईमध्ये कि एक पद छाड्नुहोस् सकभर दुवै पद छाड्नुहोस् भन्ने हुँदाहुँदा संसदीय दलको नेताबाट हटाएर प्रधानमन्त्रीबाट हटाउने अविश्वासको प्रस्ताव ल्याउने कङ्ग्रेससँग मिलेर यस्तो प्रपञ्च गरिराख्नु भएको छ भन्ने केपी ओलीलाई त्यो रहेछ वास्तवमा प्रचण्डजीलाई त्यो अरू सबै कुरा तपसिलको सिंहदरबारको प्रधानमन्त्रीको कुर्सी चाहिँ सबैभन्दा प्राइम पोजिसन चाहिँ त्यही लागिराखेको थियो अब मलाई के लाग्छ भने अहिले हामी यो पार्टीको नेताका हैसियतले मैले के भन्छु भने हामी अहिले सरकार चाहिँ बदलिनेतिरको चाहिँ कदमतिर चाहिँ अगाडि बढ्नुहुन्छ कुनै पनि व्यक्तिले अहिले चाहिँ ओलीजीको नेतृत्वलाई चाहिँ परिवर्तन गर्नेतिर चाहिँ गतिविधि क्रियाकलाप अगाडि बढाउनुहुन्न प्रधानमन्त्री चाहिँ चेन्ज गर्नुहुन्न म चाहिँ त्यसमा चाहिँ एकदमै त्यो छु किनभने आम जनताको अभिमत 5 वर्षको लागि भएको हुनाले हामीले त्यस्तो एकदमै विषम परिस्थितिहरू मुलुकमा भइसकेको त्यसको लागि पनि बसौँ यदि त्यो हो भने बेग्लै तर अहिले मैले हुन्छ नि यसो बस्दाखेरिको अहिले र त्यो कुरो हामीले भदौ 26 बैठकमा पनि के भन्यो भने प्रधानमन्त्री उहाँले नै हो तर प्रधानमन्त्री उहाँ हुँदाखेरि पार्टी मात्र होइन कि उहाँले अब शब्द चाहिँ मैले अब त्यसलाई के शब्द भन्यो भने मैले के भन्छु भने प्रधानमन्त्री यो जनअनुमोदित सरकार हो त्यसैले यो गतिशील भइराख्नुपर्छ र यसलाई चाहिँ यो शब्द एउटा छ कि छाडापन भन्छौँ हामी र भ्रष्टाचारलाई पोषण गर्ने काम चाहिँ कमसेकम दुईवटा गर्नुहुन्न त्यो काम सरकारले गरेछ कहीँ न कहीँ जस्तै तपाईँले भने नि मैले छाडापन भनेको मैले चाहे मन्त्री परिषदको गठन हुँदाखेरि होस् या राजदूतको होस् अब नदेख्ने किसिमले कहिले अब म चाहिँ यो भ्रष्टाचारको बारेमा दुईवटा कुरो मात्र कहिले काहीँ भनेको सरकार अलिकति स्वेच्छाचारी हो स्वेच्छाचारी उसले सरसल्लाह गर्दैन गर्दैन सल्लाह त्यसैले मैले स्वेच्छाचारी भन्दा पनि यसलाई अब त्यो स्वेच्छाचारी हुँदा भन्दा पनि यो दुइटै शब्द अलिमा त्यो होला अब भनेको उहाँले कहिले काहीँ छाडापन मैले के भन्न खोज्यो भने उहाँले शब्द कडा र नरमको कुरै होइन होइन तर त्यो के मैले एउटा कुरो त तपाईँलाई पुनः के भन्छु भने हाम्रो दुइटै अहिलेको वर्तमान अध्यक्षज्यूहरू बोल्नेमा चाहिँ भन्नुहुन्छ भने एकअर्कालाई ओलीजीलाई त प्रचण्डजीले पनि सक्नुहुन्न मलाई लाग्छ मेरो हाम्रो दुर्भाग्य म कहिलेकाहीँ अब हिजो पनि भनौँ न अब आर्टिफिसियल के भन्छ डिजिटल इकोनोमीको कुरो भने पनि किनभने
हामी कहाँ प्रधानमन्त्री ज्यू एउटा यस्तो त्यसले सकारात्मक गर्नु भने विलक्षण प्रतिभाको नकारात्मक सर्वज्ञाता उही भइदिनु भने अरूको कुरी कसैको कुरो यो न विज्ञान चाहियो न डाटा चाहियो न तथ्याङ्क चाहियो भनेर भयो हो कि यो बेलामा मैले के भने दुवैजनाको शब्दको जुन हुन्छ नि तपाईँले भनेको नि मुटु नै छेड्ने खालको अरे हान्ने उनी दुइटै यदि प्रचण्डजीको योभन्दा अगाडिको अब हामीले भाषण या अरू अरू कुरो गर्ने हो भने त्यसैले हुन्छ नि कसलाई कसरी के गर्ने बारेमा त्यसैले यो दुइटै दस्तावेजको बारेमा जुन अहिले हामी छलफल गर्दाखेरि के हो भने मैले यो दुइटा कुरो अहिले सरकार र पार्टी दुइटैको बारेमा सरकारको सन्दर्भमा त तपाईँले भनिहाल्नुभयो कि प्रधानमन्त्री जनअनुमोदित हो त्यसैले उहाँलाई अहिले हटाउने नगर्नु तर उहाँलाई चाहिँ स्वच्छचारिता भ्रष्टाचारको कुपोषण त्यसलाई मैले के भन्छु भने कि सरकारको कमी कमजोरीलाई चाहिँ पार्टीले चाहिँ अनवरत रूपमा चाहिँ निगरानी पनि गर्नुपर्दछ र कमी कमजोरी सच्याउनको लागि चाहिँ प्रधानमन्त्रीलाई सहयोग पनि गर्नु पर्यो आवश्यकता हो भने आलोचना पनि गर्नु पर्यो हो कि कहिलेकाहीँ निर्ममतापूर्वक भन्छु हामी मैले हो कि किनभने तपाईँलाई अहिलेको यो प्रधानमन्त्रीज्यूलाई जुन छ नि यो कमसेकम उहाँले बोलेकै वचनहरू जस्तै उहाँले दुई तिनवटा कुरो उहाँको धेरै त्यो छ जस्तै राष्ट्रियता सार्वभौमिकता सार्वभौमिकताको हामी कुरो गर्छौँ म अलिकता तपाईँले यो विषयमा आधी मिनटको कुरो भन्छु आजभोलि सार्वभौमिकताको परिभाषाहरू परिवर्तन भएको छ तपाईँले हामीले संविधानमा खाद्य सम्प्रभुताको कुरो गर्छौँ हाम्रो अहिले ऊर्जाको सार्वभौमिकताको कुरो आउँछ यो पानीको कुरो अब अहिलेको समाज जुन छ नि यो विश्व परिवेश परिवर्तन हुँदाखेरि त्यसैले तपाईँले एकअर्काको भन्छ इन्टरडिपेन्डेन्सको कुरोहरू आउँदाखेरि त्यसैले अरू देशसँगको सम्बन्धहरूको कुरोहरू अघि तपाईँले अहिले हेर्नुभयो भने हामी एकतर्फबाट हाम्रो चाहिँ एकदम परराष्ट्र नीति चाहिँ एकदम अगाडि बढेको भन्छौँ तर तपाईँ हेर्नुभयो भने कहिले हाम्रो चाइनाको भ्रमण उच्च स्तरीय भएको भने एक वर्ष पुरा भयो सायद आज चाइनाको अर्को डेलिगेसन आउँदैछु 15 दिनभित्र भारतको त 3 कि 4 वटा डेलिगेसन आइसक्यो होइन कुन कुन स्तरको भन्यो के अरे रौ भन्छौँ सेना भन्छौँ परराष्ट्र भन्छौँ हो कि उता अमेरिकासँग UMCCको कुरो छ हो कि के अरे यो छ भनेपछि अहिलेको सरकारले चाहिँ हाम्रो चाहिँ वैदेशिक सम्बन्धहरू जो हुन्छ नि लाई फेरि हिजोको जस्तो कहिले चाइनिज या कहिले इन्डियन जानेतिरको हो कि हामीले मित्रवत सम्बन्ध त्यो कुटनीति नै एकातर्फ नढल्किकन होइन समान पनि होइन यो अहिले फेरि म अलिकता यो विषय फेरि होला यो हरेक चिज समान हुँदैन हामी हो कि समदुरी र समान भन्ने शब्द जुन छ नि किनभने हाम्रो दुइटै छिमेकीसँगको दुइटै किसिमको विशिष्ट सम्बन्धहरू छ त्यसैले हामीले समान र समदुरी भन्दा पनि मैले चाहिँ अझै पनि विशिष्ट सम्बन्धको कुरो गर्छु के त्यो चाहिँ फेरि आवश्यकतामा नि भर पर्छ त्यो आवश्यकता अनुसार भर पर्छ कसको कति छ भनेर हो कि त्यसैले मैले अहिले आउँदै थिएँ कि हो त्यहाँ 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 तपाईँ बडा महत्त्वपूर्ण ठाउँमा आउनुभएको छ कि यो हामीले सम्बन्ध कस्तो राखिरहेका छौँ भन्ने सन्दर्भमा तर सहमतिको अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो म फेरि त्यहीँ आउँछु त्यो प्रधानमन्त्री नफेरौँ हो अध्यक्ष कार्यकारी प्रचण्डलाई नै बनाउने त्यो सहमति नै भइसकेका छ भनेको भदौ 26 फर्कौँ भन्ने तपाईँको हो मेरो त के भने भदौ 26 फर्कौँ र पार्टीको अहिलेसम्म जुन पहिले जुन मूल भन्छु मैले मूल जुन एकता गर्दाखेरि मर्मबाट भावना अनुसार अगाडि बढौँ मेन कुरो के भने त्यो चाहिँ तपाईँले भनेको चाहिँ यो पार्टी मिलाउने तहको कुरा हो हजुर तर अहिले पार्टीमा भइरहेको बहस त्यहाँ भइरहेका टिका टिप्पणीहरू त्यहाँ भइरहेको गतिविधिहरू हेर्दाखेरि त इनफ इज इनफ भने जस्तो देखियो अब यो हेर्नुहोस् अब के हुन्छ भने अब हामीहरू अब जस्तै तपाईँले यो जब यो प्रतिउत्तर गाली गलोजको आयो भने हाम्रो अमृत बोराजीले पनि अनुशासन आएको तर्फबाट हामीले चाहिँ यो आरोप प्रत्यारोपलाई छोडेर पार्टीको बैठक बोलाएर पार्टी कमिटीमा छलफल गरौँ भन्ने आएको छ अब म चाहिँ त्यस्तो पार्टीको नभए पनि सामान्य त्यो हुँदाखेरि पनि के हुन्छ भने समस्या उत्पन्न भयो भने
पार्टी भित्र समस्या उत्पन्न भयो यो कसैबाट छुपेको विषय होइन अब यो समस्याको समाधानको लागि चाहिँ पार्टीको चाहिँ बैठक चाहिँ आवश्यकता अनुसार मात्र होइन कि नियमित बैठक बस्ने भन्छु जस्तै त्यसैले पार्टीको विधानमा यहाँनिर यो विवादले चाहिँ यो उग्र रूप लिनेमा चाहिँ प्रचण्डजीको महत्त्वाकांक्षा अलि बढी चुलिएर हो अब मैले महत्त्व प्रचण्डजीको महत्त्वाकांक्षा चुलियो भन्दा पनि मेरो चाहिँ अर्कै विश्लेषण छ यसमा कस्तो उहाँलाई चाहिँ यो अपमानित गरियो जस्तो पनि लाग्छ या उहाँको कार्यक्षेत्र जुन छ नि किनभने तपाईँले जस्तै पहिले बैठक भरि मैले भने नि यहाँले गर्दाखेरि जस्तै मैले अहिले हेर्दाखेरि दुईवटा कुरो या त उहाँलाई उहाँले पटक पटक पनि चाहे त्यो उहाँको दस्तावेजमा पनि छ कहीँ न कहीँ उहाँले अपमानको पीडा बोध एउटा छ अर्को के हो भने मलाई जुन यो गुड फेथ भन्छौँ नि अनि विश्वास के थियो नि तपाईँ सरकार चलाउने र त्यो मूल मर्म नै तपाईँको एकता हुँदाखेरि के हो भने एकजनाले सरकार चलाउने एकजनाले चाहिँ पार्टी चलाउने होइन भनेको त्यतापट्टिको एक्जिक्युटिभ एकजना हुने सरकारको पार्टीको अर्को हुने र दुइटै एक्जिक्युटिभ एकअर्कालाई चाहिँ सहयोगी र पूरक काम गर्ने भने थियो र त्योभन्दा अगाडि त आलो पालो थियो आलो पालो थियो आलो पालोलाई चाहिँ ड्रप गरेर सरकारै चलाएर त्यसैले मैले के भन्छु भने अहिले प्रचण्डजीलाई पनि कार्यकारिणी अध्यक्षको काम गर्ने दिने वातावरण बनाऊ यसको मतलब जुन त्यो आलो पालो थियो नि ₹2.5 करोड परिवर्तन कुराको त्यो चाहिँ त्यो ब्ल्याङ्क चेकलाई चाहिँ के प्रचण्डजीले भइहाल्यो भनेर चाहिँ साइन गरिकन केपी ओलीलाई दिनुभयो अहिले प्रचण्डजीलाई त्यसो भए यो फिल भइराखेको छ कि मैले केपी ओलीलाई चिनिन छु कि यिनीले मलाई धोका दिए अपमान पनि गरे पार्टी एकता पनि गरियो तर आज मैले केपी ओलीलाई चिनिन छु भन्ने महसुस भइराखेको छ त्यसो त्यो चाहिँ कहीँ न कहीँ भित्रैदेखि भइरहेको किनभने उहाँले जुन यो अन्तिम समयको भनौँ न भेटघाट यहाँ उहाँको लेखाइमा पनि तपाईँले हेर्नुभयो भने मलाई चाहिँ जुन मर्यादित भन्छु नि हामी कुनै पदको मर्यादा छ नि मलाई चाहिँ कार्यकारिणी अध्यक्षको जुन मर्यादा छ त्यो मर्यादा चाहिँ दिइनँ मलाई चाहिँ पटक पटक अपमानित गर्यो र मलाई के लाग्छ भने अन्तिम समयको दुईवटा कुरालाई त मैले पनि मलाई चाहिँ पनि पीडाबोध भएको हो किनभने जब पाँचजना जानुभयो नि अब मैले चाहिँ कहिलेकाहीँ त्यसलाई भने के अब एउटा अध्यक्षले अर्को अध्यक्ष कहाँ बिन्ती पत्र जस्तो लिएर जानु पऱ्यो क्या दुई पेजको त्यो पनि पाँचजना संयुक्त रूपमा जानु पऱ्यो त्यो पनि के का लागि भन्दा बैठक राख्नको लागि यो जति पीडा एउटा अध्यक्षलाई केही या अपमान चाहिँ फिल हुने चाहिँ केही हुँदैन त्यसलाई चाहिँ त्यो त भन्नै पर्दैन म कहाँ कुनै अध्यक्षले म कहाँ कुनै भनौँ पार्टीको कमिटीको साथीहरूले बैठक बोलाउनु पर्यो त्यो पनि कुनै ठुलो बैठक होइन भनेपछि लौ न कहिले बस्ने अहिले नै बसिजाउँ भने पनि भयो त्यसलाई त के सहज बनाउनेतिरको वातावरण बनाउँदाखेरि पनि किन यो इगोको प्रब्लम भयो त बैठकै बस्नको लागि हो अब यो के छ भने मलाई के लाग्छ भने अहिले मेरो अहिले तपाईँसँग कुरो गर्दाखेरि कस्तो लाग्छ भने प्रचण्डजीले चाहिँ अब तपाईँ 5 वर्ष सरकार चलाउनुहोस् भनेपछि तपाईँले चाहिँ जुन ब्ल्याङ्क चेक दिनुभयो नि त्यसको कहीँ न कहीँ त्यो जुन मैले भने गुड फेथको जुन छ नि त्यसप्रति चाहिँ कहीँ न कहीँ चाहिँ अब त्यो भनौँ न अब मिसयुज भयो तपाईँले ठिक शब्द भन्नुभयो त्यसको दुरुपयोग भयो त त्यो दुरुपयोग कहाँ भयो भने म चाहिँ सरकार प्रमुख पनि मै हो पार्टी प्रमुख पनि मै हो मै एक नम्बरको हो भन्ने जुन छ नि कहीँ न कहीँ त्यो मैले चाहिँ के लाग्छ भने यो जुन गुड फेथको या भनौँ ब्ल्याङ्क चेकको जुन छ नि दुरुपयोग गरेर त्यसले चाहिँ नदेख्ने किसिमको अहम उत्पन्न भएर प्रचण्डजीलाई चाहिँ अपमानित गरेको देख्छु मैले भनेको म त प्रचण्डजीको उपयोगिता केपी ओलीको लागि सकियो हो अब यो हो भनेदेखि यो धेरै ठुलो मुलुकको लागि दुर्भाग्य हो जब प्रचण्डजी भनेको या ओलीजी भने व्यक्ति मात्र होइन उहाँहरू संस्था पनि हो कि त्यसैले अहिले हामी एकअर्कालाई नकार गरेर यदि अगाडि गयो भने मुलुकले चाहिँ यसले दुःख पाउँछ एकअर्काको स्वीकारोक्ति र एकअर्काको क्षमताको उपयोग गर्नेतिर हामी अगाडि बढ्यो भने मुलुकको लागि र पार्टीको लागि र उहाँहरूको लागि पनि राम्रो हुन्छ मुलुकको लागि चाहिँ कति ठुलो दुःख होला कत्रो ठुलो दुर्घटना होला त्यो हेर्दै जाउँला
तत्काल चाहिँ प्रचण्ड जी का दुख का दिन सुरु भए भन्ने बजार में बड़ा ठूलो टिप्पणी होइन। अब यो त के भने यो अब यो एउटा फेरि यो अलिकति फिलोसफिकल होला, जीवन चाहिँ सुख र दुख को मिश्रण हो, दुख बाटेपछि फेरि सुख आउँछ भन्छौं, दिन के बाद अन्धेरे के बाद फिर के भन्छ उज्यालो आउँछ भन्छौं नि। तर चाहिँ तपाईको चाहिँ जस्तो पार्टीको अध्यक्ष पनि तपाईले जुन भन्नुभयो नि केपी ओली, सरकारको प्रमुख पनि केपी ओली, अरु फ्याक्टरहरु पनि छँदै छन्, यसमा शीतल निवाससम्म जोडिएर आएको छ र अन्य बाह्य फ्याक्टरहरु पनि छँदै नै छन् भन्दाखेरि त प्रचण्डजी पार्टीमा रहे पनि नरहे पनि अथवा प्रचण्डजीलाई तह नै लगाउँछु भनेर यो राजनीतिक भाषा त होइन यो, तर त्यो सोचलाई किनारा गर्ने भन्छु हामी, किनारा लगाउने सोच आयो रे केपी ओलीमा भन्दै पनि त सक्ने तहमा पोजिसनमा त उहाँ हुनुहुन्छ नि त। अब यो चाहिँ के जाउने समयले यसको प्रमाणीकरण गर्ला हो कि भनेको कसले कसलाई तह लगाउने भनेर होइन, तह लगाउने भन्दा कसले कसलाई, मैले चाहिँ के भन्छु एकअर्कालाई स्वीकारोक्ति एकअर्कालाई नकार नगरेर अगाडि बढ्यो भने हामी चाहिँ त्यही अनुसार चाहिँ पार्टीलाई सुदृढ र गतिशील बनाउँछ। अविश्वासको अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, अविश्वासको कुरा चाहिँ पछिल्लो समय जुन रको चिफ नेपालमा आएर प्रधानमन्त्रीलाई भेटेर फर्किए नि हो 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 यो अविश्वास अझ बढ्दा गाह्रो चाहिँ त्यहाँबाट हो त्यहाँबाट होइन, यो तिनवटा कुरो हो कि सर्वप्रथम त भदौ 26 पछि जुन छ नि उहाँको अभिव्यक्ति र उहाँको गतिविधिले एउटा उहाँलाई अपमानित पनि भयो अविश्वास पनि बढ्यो नम्बर एक। दोस्रो अहिले जुन रको जुन गतिविधि जुन आयो नि किनभने त्यसले चाहिँ उहाँलाई त्यसपछि उहाँको जुन भनौँ न भाषा या भाषणहरूले पनि अलिकता जुन भनौँ नि उहाँले जस्तै पूर्वमा गएर यो के अरे अरुणमा जाँदाखेरि जुन बोल्नुभयो शङ्खुवा सभामा बोल्नुभयो यो सबैले पनि अलिकता पीडाबोध भयो हो कि। तेस्रो चाहिँ के हो भनेदेखि उहाँको दस्तावेज जस्तो भए पनि बाहिर आएपछि ओली पक्षको भनौँ न या ओलीका व्यक्तिहरूले जुन किसिमले त्यो दस्तावेजमाथि सार्वजनिक रूपमा जुन टिका टिप्पणी आयो नि खास गरी त्यो धेरै अमर्यादित हो। त्यो टिका टिप्पणी मध्ये एउटा महत्त्वपूर्ण टिका टिप्पणी के छ भने हिजो 17,000 मानिसहरूको चाहिँ नि रगतमा होली खेलेर आएको मानिस भन्ने जुन टिप्पणी यो हप्ताभरि चलिराखेको छ नि त्यसले के सङ्केत गर्यो होइन, त्यसैले मैले भने त्यसलाई त्यसलाई के भने त्यसैले के भने हामीको यात्रा अब गोलघरतर्फ होइन या हो त्यही मैले ठिक छ मैले त्यही भन्न खोजेको भने तपाईँले अपमानित पनि के हो भने हरेक चिजको हिजोको घटनालाई क्रान्तिको हिसाबले भने कि हत्याराको हिसाबले हेर्ने कि भनौँ न त्यो जुन भन्छ नि त्यो हेग लाने भन्ने हिसाबले हेर्ने, त्यसैले मैले तपाईँले भने नि तिनवटा चिज 26 पछिको प्रधानमन्त्रीजीको अभिव्यक्ति, दोस्रो चाहिँ यो भारतीय गुप्तचर संस्थाको भ्रमण र त्यो बारेमा सामान्य ब्रिफिङ पनि एकअर्काले विश्वासमा त लिनु पऱ्यो नि नभएर पनि होला हगि, र तेस्रो उहाँको दस्तावेज पछि जुन किसिमको यो अभिव्यक्तिहरू जुन आयो नि त्यसलाई चाहिँ मैले अराजनीतिक पनि हो र स्तर पनि तलको भयो के भनौँ न, तर होइन त्यसले चाहिँ उहाँलाई चाहिँ धेरै अपमानित पनि गरेको, अपमानित त हो बाहिर टिप्पणी चाहिँ प्रचण्ड चाहिँ कि हेग जान तयार हुनु पर्यो कि जेल जान भयो। अब यो हेर्नुहोस् राजनीतिकोमा त कस्तो हुन्छ भनेदेखि अब कुनै बेला त मैले सम्झिनुहोस् न अब यो जतिखेर गिरिजाबाबु र के भन्छ सात दल हामी एकतिर थियौँ, प्रचण्डजी एक्लै त्यो शान्ति वृहत शान्ति सम्झौताको हस्ताक्षर गरेको टिभी फुटेज त हामी हेरिरहन्छौँ, अब इतिहासको एउटा कालखण्डमा उहाँलाई के बिहोर्नु पर्छ भोलि भनौँ न कसलाई के बिहोर्नु पर्छ त्यो यो त के भन्छ भने यो राजनीतिको कालखण्ड इतिहासखण्डमा चाहिँ अब के हुन्छ त्यो चाहिँ अहिले भन्न सक्दैन, अब र सक्नेले यदि उहाँलाई हेग लानुहुन्छ भनेपछि अब त्यसपछिको उत्पन्न परिकम्पनलाई हामी कसरी सम्बोधन गर्छौँ भन्नको लागि पनि त तयार हुनु पर्ला नि हामीले, किनभने त्यो बेलामा त्यत्रो यो युएनको मिसनहरू आयो सबै हामीले जुन गऱ्यौँ नि यो सबैको पनि त केही होला नि, अर्को करप्सनको काण्ड पनि छ नि क्यान्टोनमेन्टको हो, अब यो दुईवटा अलग अलग चिज हो क्या, हेग भनेको अन्तर्राष्ट्रिय भयो त्यो चाहिँ अलिकता बढी क्रिमिनलाइजेसन्सको कुरो भयो, ह्युमेनिटेरियन मानवीय नरसंहारको कुरोसँग जोड्यो, अब भ्रष्टाचार त हेर्नुहोस् अहिले तपाईँ हामीले
यो धेरै देशको धेरै ठूलो शासकहरु अस्ति मलेसिया यत्रो प्रगतिहरु कुन देशको चुनिरहन्छु यो कति देशको राष्ट्रपति प्रधानमन्त्रीहरुले भ्रष्टाचारमा जेल गएको छ भने त्यसको त लेखाजोखा गरेर छैन हाम्रो देशमा त अहिले भ्रष्टाचार बढेको हुनाले त्यो भ्रष्टाचार विरोधी अभियान बढ्नु नभए के था गणेश शाह जस्तै अरूहरु पनि को को जेल बस्थ्यो के थाहा थियो भ्रष्टाचारमा कहिले चाहिँ भ्रष्टाचार चाहिँ लिएकै हुन्छ कहिले चाहिँ चार्ज लगाएर पनि हुन्छ तपाईँ हाम्रो त्यो ट्रान्सपरेन्सीले अस्ति दिएको रिपोर्टमा त प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार भ्रष्टाचारहरूलाई प्रधानमन्त्रीको संरक्षण छ भन्ने भन्यो त्यसले त्यसैले मैले के भने यो भ्रष्टाचार दुईटा अलग केस हो के भ्रष्टाचारको मुद्दा चाहिँ हाम्रो आन्तरिक मुद्दा हो यसलाई चाहिँ त जो भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ जुन किसिमको सजाय हाम्रो छ त्यसलाई दिनमा मेरोलाई हेकको खतरा छ उहाँलाई त्यो फिल छ कि म कुनै पनि दिन पक्राउ पर्न सक्छु भन्ने होइन उहाँले त मैले एक दुईवटा इन्टरभ्यूमा पनि उहाँले अलिकता चुनौतीपूर्ण भाषामा पनि भन्नुहुन्छ सक्छौ भने मलाई हेक लगेर देखाऊ भने पनि त सुन्नुभयो होला नि तपाईँहरूले त्यो त झोकेर भन्नुभयो होला होइन के हुन्छ भने अहिले मलाई के लाग्छ भने जुन किसिमको नेपालको राजनीतिको यो 12-13 वर्ष भयो नि हामी शान्ति सम्झौताको कति वर्ष भयो त्यसले चाहिँ अब चाहिँ हेक जाने बाटो चाहिँ कहीँ न कहीँ त्यो अवरुद्ध भएछ यो चाहिँ कहिलेकाहीँ हामी चाहिँ हुन त कहिलेकाहीँ अब इतिहासमा के हुन्छ मर्न उपरान्त पनि लग्ने गरेछ भन्ने सुन्छु हो कि अब यो सबैमा चाहिँ यो हेकवाला कुरो चाहिँ म धेरै त्यो डर छ कि डर देखाइएको हो त्यो देखाइएको डर छैन ब्ल्याकमेल गरेको हजुर ब्ल्याकमेल गरेको ब्ल्याकमेल भन्दाखेरि अब ब्ल्याकमेल त नभनौँ उहाँलाई चाहिँ अलि थ्रेट भन्छ नि अङ्ग्रेजीमा तर्साएको तर्साएको ब्ल्याकमेल भन्दा पनि तर्साउँछ कि कहिले काहीँ त्यो चाहिँ होला जस्तो लाग्छ यो कुरा पनि बुझियो अब यो कुरा बुझेपछि मलाई यो बताइदिनुहोस् नेकपा एक रहन्छ कि फुट्छ अब मलाई के लाग्छ अहिले नेकपा फुट्दैन यसको दुई तिनवटा चिज हुनसक्छ जस्तो मलाई लाग्छ एउटा हामी नेतृत्वको परिवर्तन या परिमार्जनको बाटोमा हामी अगाडि बढ्नुपर्छ किनभने नेतृत्वको परिमार्जन अथवा परिवर्तनमा त प्रधानमन्त्रीको भनाइ प्रष्ट आयो कि युवा पुस्ता तयार रहनु हो मैले के भने त उहाँले भनेको महाधिवेशन हो मैले त के भन्छु यही सङ्कट पश्चात चाहिँ हामीले चाहिँ यो बारेमा चाहिँ मैले दुईवटा शब्द भनेको छु परिवर्तन र परिमार्जन यदि हामी परिवर्तनको लागि तयार छैनौँ भने परिमार्जनको लागि हामीले तयार हुनुपर्छ त्यसो भए तपाईँको आशय मैले यस्तो बुझेँ मैले गलत बुझाएर छु भने सच्याइदिनु होला कि प्रधानमन्त्री चाहिँ केपी ओली नै रहने भदौ 26 फर्कने र यो सहमति भएकै भोलिपल्ट अध्यक्ष चाहिँ केपी ओलीले छाडिदिने अब उहाँले दुईवटा छ कि कहिलेकाहीँ छाड्ने भनेको अब उहाँलाई अप्ठ्यारो लाग्छ भने कहिलेकाहीँ हुन्छ म चाहिँ पद चाहिँ लिइराख्ने तर काम चाहिँ सबै उहाँले गर्ने त्यसलाई मैले चाहिँ सेरिमोनियल अध्यक्ष उहाँ बस्नेतिरकोलाई चाहिँ मानसिक रूपले तयार हुनुपर्छ जस्तो मलाई लाग्छ केपी ओली अबको सहमतिको बिन्दु नै त्यति हो सहमतिको बटम पोइन्ट नै त्यही हो जस्तो मलाई लाग्छ तर त्यो नगरिकन उहाँले जुन एउटा वाक्य बोल्नु भएको थियो नि संखुवा सभातिर पुगेर यता पनि कि यदि प्रचण्डजीले एक्सन लिनुहुन्छ भने म महा एक्सन लिन्छु भनेर अब यो के छ भने सरकार पनि हुन सक्ने भयो ठुला नेताहरूलाई ताकी जेल हाल्न सक्ने कुराहरू पनि भए कतिपयले नागरिक सरकारको पनि कुरा गरिरहेका छन् मतलब के हो महासङ्घ होइन अब यो अहिले मैले के लाग्छ भने यो कहिलेकाहीँ हाम्रो यो नेपाली झोकेर हुन्छ नि एकअर्कालाई झोकेर जवाब दिने छ नि त्यो रूपमा आएको होला है तर मलाई के लाग्छ भने हाम्रो नेताहरूले त्यो यस्तो आवेगमा आएर निर्णय एक त संसदकै जुन अस्ति त्यो संसदको सेसन जुन छ नि समय नहुँदै चाहिँ रोकियो त्यहीबाट चाहिँ नि अलिअलि ब्याकफायर भएको छ त्यसैले त्यस्तो निर्णयहरू गर्नु होला भन्ने मलाई लाग्दैन मैले घुमिफिरी के भन्छु भने अहिले पार्टी फुट्दैन सबैको दबाबमा फेरि जुन पहिलेदेखि आएको जुन सुरुदेखि एकीकरण गएपछिको जुन छ नि मा फर्केर अब चाहिँ दुवैजना अध्यक्षलाई अब भनौँ न म कहिलेकाहीँ के भन्छु जुन परिमार्जन भनेको छु नि त्यो कोर लिडरसिप उहाँहरूले भनेको जुन चिजलाई नलिएर त्यसलाई चाहिँ अब विस्तार गर्ने कि सचिवालय या सचिवालयको कुनै साथी जसरी म कहिलेकाहीँ के लाग्छ भने सचिवालयका सबै साथीहरू सरकारमा हुनुहुन्छ त पार्टीको लागि कसले समय दिने त्यसैले केही साथीहरू कि त
बाहिरबाट लगेर सचिवालयमा राख्नु पर्यो, अरू साथीहरूले छोडिदिनु पर्यो, कस्तो खालको सचिवालय बनाउने हो, स्थायी समितिलाई बढी क्रियाशील बनाउनु पर्यो, त्यसको मर्म र भावना अनुसार काम गर्नु पर्यो। त्यसैले यो परिमार्जन गर्नेतिर चाहिँ परिवर्तनको लागि यदि हामी तयार छैनौँ भने अहिले नै परिमार्जन चाहिँ नेतृत्वको अहिलेको आवश्यकता हो। तपाईँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँ। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य गणेश शाहसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।